नमस्कार सुप्रभात अनि गुड मर्निङ नेपाल यहाँहरूलाई स्वागत छ हाम्रो अर्को नयाँ एपिसोड र आज शनिबारको दिन समीर र म एकदम नयाँ जोश र जाँगरका साथ नयाँ अतिथिका साथ आज आएका छौँ समीर हाउ आर यु अशेष गुड मर्निङ एन्ड हाम्रो अडियन्स यानि कि हाम्रो दर्शकहरूलाई पनि नमस्कार सुप्रभात र अशेष भले जस्तै शनिबारको दिन हामीहरू यहाँहरूको सम्झनामा तयारको सामु आइसकेका छौँ तपाईँको बिहानी रमाइलो गर्नको लागि मैले अशेषलाई फेरि फिर्ता गर्न चाहेँ उसलाई सोध्न के मन लाग्यो भन्दाखेरि घाम उदाइसक्यो हो कि होइन घाम उदाइसक्यो आज 5:48 घाम उदायो र 6:18 चाहिँ घाम अस्ताउँदैछ भनेपछि बिस्तारै हामीले हेर्दैछौँ पहिले झन्डै 7 घाम अस्ताउँथ्यो भने अब बिस्तारै घट्दै र 6:18 भनेको छ अस्तिसम्म पनि 6:24 थियो भनेपछि बिस्तारै दिन घट्दैछ अब यसको सङ्केत जाडो आउँदै हो र अब जाडो सँगसँगै पानी के छ त यसपालिको हिले दसैँ हुने हो कि समीर के छ हेर यसो छ अहिलेको मौसम हेर्दाखेरि चाहिँ नि बर्खाको क्रम जारी नै छ हिजो अस्ति भने जस्तै बादल राति पानी पर्ने दिनभरि घाम लाग्ने र राति भनेको बिहानसम्मै पानी पर्ने अनि दिनभरि घाम लागेर दिन गर्मी हुने फेरि पानी पर्ने त्यो क्रम जारी नै छ र त्यो क्रम अर्को एक हप्ता जति मजासँग जारी हुने देखिएको छ इनफ्याक्ट पानी पर्ने क्रम बढ्ने देखिएको छ देशभरि नै तर झरी लाग्ने प्रकारको होइन कि राति पानी पर्ने दिउँसो खुल्ने टाइपले त्यति भन्दा भन्दै आज काठमाडौँमा हिजो राति पनि पानी पऱ्यो 6 मिलिमिटर पानी पऱ्यो हिजो राति अथवा आज बिहान भन्नुपर्दा र अब देशको आज अगेन पूर्व र मध्यमा दिउँस दिनभरि बादल सहितको दिन खासै केही छैन घाम अलिक पनि लाग्छ पश्चिममा पानी पर्ने सम्भावना बढी छ आज दिनभरिमा भने बाँकी भागमा चाहिँ नि राति अथवा साँझ फेरि बादल लगाएर पानी पर्ने सम्भावना बढ्दो छ त्यही हिसाबले तपाईँहरू प्रिपेयर गर्नुहोला र अस्ति एउटा कुरा भनिदिइहालु डेङ्गुको प्रकोप चलिरहेको छ यस्तो बेला चाहिँ नि पानी पर्ने क्रम राति पानी पर्ने र दिउँसो गर्मी हुने हुनाले अलिकति त्यो लामखुट्टेको लागि एकदमै राम्रो अवस्था छ अहिले हुर्किनलाई त्यसले गर्दाखेरि तपाईँको वरिपरिको पानीको मुहानहरू केही जे छ त्यसलाई के ढाक्नुहोस् कि त्यसलाई पुरै निकाल्नुहोस् नत्र डेङ्गुको लामखुट्टे चाहिँ नि तपाईँको छरछिमेकमा बसिरहने र तपाईँलाई त्यसले सङ्क्रमण गर्ने सम्भावना चाहिँ हुन्छ समीर आजको हाम्रो कार्यक्रमहरू पनि एकचोटि हेरिहालौँ होइन अनि त्यसपछि आज हामीसँग एकदम विशेष अतिथि पनि हुनुहुन्छ आजको हाम्रो कान्तिपुर टेलिभिजनको कार्यक्रमहरू हेरौँ यी थिए आजका हाम्रो कार्यक्रमहरू समीर अब आज हामी कार्यक्रमको धेरै कुरा नगरौँ आज सबै प्रोग्राम राम्रो छ हामीले भन्ने गरेको छौँ र आजको हाम्रो म अतिथिबारेमा भनिहाल्छु र किनभने हामी छिटै उहाँलाई निम्ताइ पनि हाल्छौँ आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्रको र टेलिभिजनका एकदम चिरपरिचित हामीले सबैजनाले चिनेको जानेको र नोन फेस गौरी मल्लज्यू उहाँलाई हामीले बोलाएको छौँ उहाँसँग हामी एकदम रमाइलो गफ गर्नेछौँ आज छोटो ब्रेक लिइहालौँ समीर लिइहालौँ छोटो ब्रेकपछि स्वागत छ यहाँहरूलाई र अघि मैले भने जस्तै हामीसँग आज एकदम विशेष अतिथि आइसक्नु भएको छ उहाँलाई म स्वागत गर्छु गुड मर्निङ वेलकम टु गुड मर्निङ नेपाल यहाँलाई नमस्ते थ्याङ्क यू सो मच गौरीजीलाई फेरि पनि स्वागत छ आज पहिलो प्रश्न गर्ने मैले पाएको छु अवस्था कति खुसी छु भन्ने कुरा त अब अस्ति मैले गर्ने भन्दै थियो मैले हुँदैन म गर्छु भने अनि सुन्नुहोस् न तपाईँ यति वर्षदेखि चलचित्रमा खेल्नु भएको छ अभिनय गर्नुभएको छ तर हालसालै म तेस्रो सुरु गर्न चाहन्छु टेलिभिजनमा देशको एउटा प्रधानमन्त्री भएर खेल्नुभयो सिंहदरबार त्यो अनुभवको आधारमा तपाईँले यदि तपाईँ अब प्रधानमन्त्री हुने हो भने पहिलो प्रश्न त्यहाँ सोध्छु देशमा के गर्नुहुन्थ्यो दुई तिनवटा कुरा त परिवर्तन के ल्याउनुहुन्थ्यो तपाईँ डेफिनेटली
Thank you. सबभन्दा पहिला त गुड मर्निङ हेरिराख्नु हुने कान्तिपुरबाट तपाईँहरूको भ्युअर्सलाई मेरो तर्फबाट एकदमै स्वागत छ. शुभ प्रभात. तपाईँहरू सबैको दिन राम्रो होस्, शुभ होस्. र अब प्रश्न सजिलो पनि छ, जटिल पनि छ, सोच्ने हो भने होइन. म यदि यो देशको साँच्चै नै प्रधानमन्त्री यदि भइदिएको भए केही कुराहरू चाहिँ म अवश्य पनि सुधार गर्थेँ यो देशमा. जुन कुराहरूले यो देशलाई छिट्टै नै प्रगति गर्न सजिलो हुन्थ्यो. पहिलो कुरा त बाटो बनाउँथे. बाटो मेची महाकालीको जुन एउटा बाटो छ त्यो अति नै सुविधा सम्पन्न र सुलभ तरिकाको बाटो हुनु पऱ्यो. त्यो है हरेक कुना कुनामा यस्तो किसिमले त्यो बाटोहरूको विस्तार हुनु पऱ्यो कि दुर्गम क्षेत्रका मानिसहरूले सजिलै सुगम क्षेत्रमा आएर उनीहरूको व्यापार प्रवर्तन गर्न सजिलो होस् र त्यहाँ फल्ने चिजहरू काठमाडौँमा सजिलै आइपुगोस् र बाहिरबाट सामानहरू ल्याउन नपरोस्, यहीँकै सामानहरू नै सस्तो सुलभ मूल्यमा चाहिँ बजार व्यवस्थित गर्न सकियोस्. बाटो पहिलो प्रमुखता नेपालमा मैले देखेको बाटो अति नै आवश्यक कुरा. ओके. त्यसपछि शिक्षा. राइट. हरेक गाउँ गाउँमा त्यो शिक्षा प्रणाली हुन जरुरी छ जुन काठमाडौँमा र अन्य केही विकसित सहरहरूमा सीमित छ. म कहाँ दुईजना बच्चाहरू बस्नुहुन्छ, उनीहरू कोही कर्णालीबाट आउनुभएको छ, कोही कहाँ कहाँको छ, उनीहरूलाई मैले पढाइराखेको छु. ती बच्चाहरू जहिले फर्स्ट आउँछन्, सेकेन्ड आउँछन्, थर्ड आउँछन्, सही शिक्षा पायो भने त जहाँको बच्चाले पनि त राम्रोसँग पढ्न सक्दो रहेछ भन्ने उदाहरण बनेका छ त्यो मेरो बच्चाहरू. मलाई त्यसको लागि एकदम गर्व लाग्छ. हिजो मात्रै उसको मामा आएको थियो अनि मैले यही शिक्षा शैक्षिक कुराहरूमा अलिकति उहाँसँग कुरा हुँदाखेरि काठमाडौँमा पढाइ गरिने सरकारी स्कुलकै किताबहरू काठमाडौँमा पढ्ने तरिका फरक छ र त्यो कर्णाली भेगमा उतातिर बाहिर हाम्रो हुम्लातिर पढ्ने तरिका फरक छ. दिदी भन्नुभयो, मैले कसरी भने त्यो त सरकारी किताब हो, त्यो शिक्षा प्रणाली त एउटै हुनुपर्ने भन्दा उहाँले के एउटा भन्नुभयो भने थाहा छैन, यसमा म अझै विस्तृत उसमा गएको छैन. उहाँले एउटा कुरा के भन्नुभयो भने काठमाडौँमा फोर स्ट्यान्डर्ड फिफ्थ कतिसम्म इङ्ग्लिस मिडियममा पढाइ हुन्छ सरकारी स्कुलमा, त्यहाँ त हुँदै हुँदैन अरे. भनेपछि त यो त यति व्यवहारिक रूपमा अति नै तिरस्कृत भएको महसुस भयो मलाई अनि यो कुरामा सुधार हुन जरुरी छ. म हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूलाई पनि यही सुझाव दिन्छु कि शैक्षिक उहरूमा चाहिँ हामीले सुधार लिएर आउँ, किनभने हामी भनेको अब केही समयको त हामी छौँ यो संसारमा, त्यसपछि हाम्रै पछिका जेनेरेसनले यो संसार यो देशलाई हाँक्ने हो चाहे जुन क्षेत्रबाट आए पनि होइन. भनेपछि शिक्षा एकदम जरुरी छ. उसले ऊ एउटा एउटा गाउँको एउटा गाउँ शिक्षित भयो भने, एउटा सहर शिक्षित भयो, एउटा देश शिक्षित भयो भने त्यो सम्पूर्ण देशको नक्सा नै बदल्न सजिलो हुन्छ, सहज हुन्छ, किनभने एक अर्काको कुरा बुझ्न सहज हुन्छ होइन. त्यो दुईवटा कुरा भयो, एउटा बाटोघाटो, अर्को शिक्षा. अनि हामी अहिलेसम्म पनि हामी नेपालीहरू घाँस बाँस कपासकै समस्यामा उर्मलिरहेका छौँ. देश विकासको बारेमा त हामीले सोच्ने फुर्सद छैन हामीलाई. भनेपछि हाम्रो अर्को प्रायोरिटी भनेको कुरा हाम्रो बत्ती, पानी, यी निजी जिन्दगीमा आउने चिजहरू हुन् है. जरुरी हाम्रो त्यो गाउँमा पनि जानु पऱ्यो होइन, एउटा क्षेत्रमा मात्रै सीमित भएर भने ती सब चिज जानु मात्रै होइन कि त्यो सही तरिकाले जानु पऱ्यो होइन. हामीले कति समयसम्म काठमाडौँलाई हामीले अँध्यारो पारेर बसेका थियौँ, आज अन्य अर्को क्षेत्र अर्को यही देशको एउटा अर्को कुना पनि त्यही अन्धकारमा छ भने त्यहाँको मान्छेलाई उज्यालो चाहिँदैन, त्यहाँको मान्छेलाई पानी चाहिँदैन, बत्ती चाहिँदैन, सडक चाहिँदैन होइन. हाम्रै दाजुभाइ दिदीबहिनीहरू हो नि त. भनेपछि त्यो आवश्यकतालाई छिटोभन्दा छिटो
किनभने मेरो हातमा देश छ, मेरो हातमा बागडोर छ भने त मैले बोले पुग्छ नि, होइन र म आफू गएर खन्नुपर्ने होइन, मैले आफूले गएर उ गर्नुपर्ने होइन, भनेपछि त्यो सुविधालाई म सही रूपमा सदुपयोग गर्थेँ है। अनि महिला साक्षरता चाहिँ एकदमै 100% हुनुपर्छ भन्ने चाहिँ उसमा चाहिँ म लाग्छ, किनभने देश मात्र होइन एउटा घरको सञ्चालिका पनि महिला नै हो, होइन एउटा लक्षण हो, एउटा धेरै कुराहरूमा महिलाको सहभागिता एकदम बढी छ, श्रममा पनि महिलाको सहभागिता बढी छ भने चाहिँ उनीहरू जति साक्षर भए उनीहरू समाजलाई आफ्नो घरलाई त्यति नै सुन्दर बनाउन सक्छ। यी चार पाँच कुराहरू चाहिँ एकदम जरुरी छ हाम्रो देशमा। अनि गौरीजी, तपाईँले यो यसैमा अलिकति कुरा गरौँ, सिंहदरबारकै लागि तपाईँले तयारी गर्दाखेरि पनि तयारी कस्तो रह्यो? जस्तो कलाकारको रूपमा त भइहाल्छ, तर यसमा केही कुरा सिक्नलाई, त्यो नलेज गेन गर्न लागि एउटा प्रधानमन्त्री, किनभने अब हाम्रो देशमा त अहिलेसम्म कोही महिला प्रधानमन्त्री भएको छैन जसलाई हेरेर अथवा तपाईँलाई त्यो कपी गर्न पनि भएन, तपाईँले कसरी यो आफ्नो क्यारेक्टरलाई, यो रोललाई चाहिँ के मेहनत गर्नुभयो, के कुरा सिक्नुभयो, कसरी तयारी गर्नुभयो अलिक छोटो रूपमा? अब सत्य भन्नुपर्दा सुरुमा जब त्यो रोल अफर आयो त्यही नै मेरो लागि एकदम अनौठो कुरा थियो, होइन, किनभने अहिलेसम्म त्यस किसिमको क्यारेक्टरहरू सृजना भएको थिएन सिनेमामा, म सिनेमाको कलाकार भएको हुनाले, अनि त्यो एउटा आफैमा नै ठुलो प्रश्न चिन्ह पनि थियो मेरो लागि कि मै किन भन्ने। तर मेरो निर्देशकले, टिमले मलाई एउटै आन्सर दिनुभयो कि तिम्रो अनुहार समावेशी छ, यो अनुहारले पनि धेरै ठुलो भूमिका खेल्दो रहेछ भन्ने कुरा त्यति बेला मैले फिल गरेँ कि ओ, समावेशी अनुहार, म समावेशी अनुहार छु? अनि मैले पछि घरमा आएर हेरेँ, समावेशी अनुहार, ओके, मैले यसो हेरेँ, मलाई बाहुन बनाए पनि हुने रहेछ, मलाई अलि के भन्छ गुरुङ मगरको पनि म रिप्रेजेन्ट गर्छु जस्तो लाग्यो, अलि नेवारी पनि फेस आउँछ भनेपछि यो सबै कुराहरूको कहीँ न कहीँ सम्मिश्रण चाहिँ आफूमा पनि मैले त्यो फिल गरेँ, मैले फर्स्ट टाइम, अनि ओके ठिकै छ, त्यो त एउटा लुक्सको कुरा भयो, अनि अब आउटफिटको कुराहरू हुन्छ, अहिलेसम्म तपाईँले भन्नुभयो जस्तै कुनै हाम्रो प्रधानमन्त्री हुनुहुन्न थियो अनि कस्तो लुगा लाउने त, अब कसरी आफूलाई प्रेजेन्ट गर्ने भन्ने कुराहरू भयो। अनि मैले चाहिँ एउटा के सल्लाह दिएँ भने, हामी नेपाली ढाकालाई हामी प्रमोट गरौँ, यो थ्रो एउटा ढाकाको चोलोमा हामी जाउँ, अनि साडी हामी सुतीको हामी त्यो किसिमले जाउँ, कतै सिल्क कतै सुती, तर नेपाली नै देखियोस् त्यसमा। अनि कसैले मलाई सजेस्ट गर्नुभयो कि त्यसमा कोट लगाउँ भने, अनि यहाँ सांसदज्यूहरूले कोट लगाउनु हुँदो रहेछ त्यति बेलाको, अहिलेको के छ उहाँहरूको त्यो थाहा छैन मलाई, अहिले पनि लाउनुहुन्छ भने त्यो लाउनुहुँदा, मैले आफूलाई यसो लगाएर हेर्ने मलाई त्यति राम्रो लागेन, त्यो भित्र त्यो ढाकालाई मैले प्रमोट गर्न सक्दिनँ जस्तो लाग्यो त्यो कोट लगाएर। म फेरि कस्तो भने, म प्राइम मिनिस्टर कम वकिल बढी देखेँ, अनि नै यो ठिक छैन भनेर, अनि त्यसपछि साडी त्यो आउटफिटको कुरा भयो, अनि डायलगहरू मेन, अब डायलग यति ठुलो स्क्रिप्ट 13 एपिसोडको यति ठुलो स्क्रिप्ट अगाडि आयो, अनेस्टली मैले 6-7 दिनसम्म त्यो डायलग पढिसकेर पनि मेरो दिमागमा केही घुसेन। एभ्री डे हाम्रो रिडिङ हुन्थ्यो, एभ्री डे म एकदम ब्ल्याङ्क हुन्थेँ, म पढेँ सक्यो, मैले गर्छु के त्यो भइरहेको थियो मलाई, तर बिस्तारै बिस्तारै सबै क्यारेक्टरहरू चाहिँ समावेश हुँदै गएर, अनि रिडिङ पछि रिडिङ डिस्कसनहरू अनि सुरु हुन थालेपछि बल्ल त्यो चरित्रमा बिस्तारै बुझ्न थालेँ कि ओके, अब मेरो काम र कर्तव्य चाहिँ यो रहेछ यो स्क्रिप्ट अनुसार भने, त्यसरी त्यो प्रिपरेसन चाहिँ त्यसरी। ओके, एकदम इन्ट्रेस्टिङ। तपाईँले, मैले त्यही सोध्न खोजेको, जस्तो हरेक कलाकारको एउटा तरिका हुन्छ कि त्यो रोलमा छिर्नको लागि, सायद अशेषकै क्वेसनमा थप्न चाहे, तपाईँ प्रधानमन्त्री कसरी हुनुहुन्छ अन स्क्रिन? प्रधानमन्त्री हुने त अब एउटा जिम्मेवारी हो नि, तपाईँ रियल लाइफ होइन, मेरो फिल्ममा त अथवा टिभी सिरिजमा त यो त क्यारेक्टर हो, यु हेभ टु एक्ट, तपाईँ त त्यो तपाईँ फिल गर्नुपर्छ नि, तपाईँ त्यो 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 क्यारेक्टर कसरी छिर्नु, आफू छिर्नलाई के गर्नु, यो त देशकै सबभन्दा इम्पोर्टेन्ट, कसरी छिराउनु तपाईँ, किन छिराउनुमा क्यारेक्टर भयो, हेर्दा ठ्याक्कै देखिन्छ, तपाईँ कसरी छिराउनु तपाईँले? गुड क्वेसन। यो कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भने, डायलगले सिचुएसनले त्यो पात्र जब त्यसमा कन्भर्ट हुन्छ, गौरी मल्लबाट आशा सिंह
पात्रको नाम आशा सिंह त्यो भइसकेपछि इजी हुन्छ त जबसम्म त्यसमा तपाईँ छिरिसक्नुहुन्न त्यतिन्जेलसम्म एउटा अन्तर्द्वन्द जस्तो किसिमको त्यो तनाव चाहिँ भइरहेको छ त्यो किनभने म जुन किसिमले हिँड्छु त्यो आशा सिंह हिँड्दैन नि होइन अथवा आशा जसरी हिँड्छ गौरी मल्ल त हिँड्दैन त्यो उसको वाकिङदेखि लिएर उसको डायलग बोल्ने तरिकादेखि लिएर उसले आफूलाई जस्तो फर्स्ट सिनमा एउटा साधारण ऊ कार्यकर्ता मात्रै छ पहिलो सिनमा उसले सिम्पल आफूलाई एउटा आफ्नो उसको गुरु नै प्रधानमन्त्री हुने हुँदैछ भोलि शपथ खाँदैछ तर अब उहाँको हार्ट अट्याक हुन्छ उहाँ त्यो पदमा उहाँले आशालाई रिकमेन्ड गरिदिनुहुन्छ इभन आफ्नो छोरालाई पनि गर्नुहुन्न आशाप्रति ऊ त्यति विश्वस्त छ कि यो आई मैले देश चलाउन सक्छ भन्ने उसलाई त्यति विश्वास छ उसले आशालाई भोट दिइदिन्छ सो त्यसपछिको उसको लाइफ चेन्ज हुन्छ अनि फर्चुनेटली उसको श्रीमान पनि अति नै पोजिटिभ सपोर्टिभ हुन्छ बच्चा उसको जो अपाङ्ग छ आफैमा ऊ पनि सपोर्टिभ हुन्छ उसको मदर होइन सबै ऊ उसको ब्याकग्राउन्ड पनि उसको बाउ सुद्धा पहिला राजनीतिज्ञ भएको हुनाले त्यो सबै कुरा किन राजनीति भन्ने कुरा तपाईँको आज ल तपाईँ एउटा कलाकार हुनुभयो तपाईँलाई कसैले अफर गरे ल म बने भनेर बन्न अलिकति गाह्रो हुन्छ होइन उसको एउटा बेसिक ऊदेखि नै त्यो आउनु पर्यो त्यो संस्कार एउटा पहिल्यैदेखि बन्दै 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 आएपछि बल्ल उसले सही नेतृत्व उसले चाहिँ गर्न सक्छ त्यो त आशा सिंहमा त्यो चिज थियो गौरी मल्लमा थिएन सो मलाई त्यो आशाबाट उसमा जानलाई त्यो बिचको टाइम मेरो लागि अति नै गाह्रो थियो मैले इभन बिचमा मैले छिरिङलाई भने पनि म गर्न सक्छु छिरिङ यो मेरो लागि एकदमै यो अकल्पनीय कुरा जस्तो हो किन यो क्यारेक्टर हो होइन सिम्पल मैले अहिले अब दुखी आइमाईको गर भने म तुरन्तै गरिदिन्छु किन मलाई युज टु भइसक्यो त्यो चिजलाई होइन अथवा कुनै कमेडी गर म गरिदिउँला तर त्यो आशा सिंह त एउटा एकदम सटल रहेर गर्नुपर्ने चिज ऊ त यस्तो किसिमको आइमाई हो कि त्यो एकदम अमेजिङ पर्सनालिटी हो आशा सिंह सो त्यसमा जान मलाई टाइम लाग्यो त्यो कतिसम्म न्याय गरे त्यो अब तपाईँहरूले त्यो पपुलरै भाषा सबैजनाले त्यो बुझ्छ पनि अब त्यो अमेजिङ पर्सनालिटीकै कुरामा गौरीजी चाहिँ कविता पनि लेख्नुहुन्छ र हामीले रिक्वेस्ट गरेका थियौँ कि आज बिहान हाम्रो दर्शकहरूको लागि एउटा केही विशेष कविता पनि एउटा कविता यहाँबाट हामी सुन्न चाहन्छौँ हजुर मलाई थाहा थियो तपाईँहरूले यो रिक्वेस्ट चाहिँ गर्नुहुन्छ कि जस्तो नै लागिरहेको थियो त्यही भएर मैले कविता त बोकेर ल्याएँ एउटा सानो म एउटा गजल चाहिँ म यहाँ भन्छु पुरै कविता एउटा अलि नभनौँ म सानो एउटा ऊ चाहिँ म भन्छु है त केही त थियो तिमी र म बीच जो मलाई दुख छ अचेल केही त थियो तिमी र म बीच जो मलाई दुख छ अचेल तिम्रो समय असमय आउने प्रहारले छाती फुट्छ अचेल केही जीवन यसै बेकारको पर्खाइमा उभिरहेको हुन्छ केही जीवन यसै बेकारको पर्खाइमा उभिरहेको हुन्छ त्यही अर्थहीन पर्खाइमा उभिरहेको म पनि पर्छु अझै करकापमा कोही छैन आफ्नै धुनमा हिँड्छन् सबै करकापमा कोही छैन आफ्नै धुनमा हिँड्छन् सबै एक्का दुक्का नजर बाहेक ओझेलमा नै पर्छु अझै बिरामी शरीर मात्र कहाँ मन पनि त हुन्छ बिरामी शरीर मात्र कहाँ मन पनि त हुने रहेछ ओखती बाहेक मज्जा लिली सब थोक पिउने गर्छु अचेल मनभित्र काँडा उम्रिए भित्रभित्र दुख्ने रहेछ मनभित्र काँडा उम्रिए भित्रभित्र दुख्ने रहेछ घाउमै थिचेर चर्को पीडाको अनुभूति गर्छु अचेल रङ्गमञ्चको पर्दाभित्र रङ्गमञ्चको पर्दाभित्र कैयन कथा अधुरै मर्छन् रङ्गमञ्चको पर्दाभित्र कैयन कथा अधुरै मर्छन् नाटकभित्र पनि मञ्चन गर्छु बेग्लै म नाटक अचेल नाटकभित्र पनि मञ्चन गर्छु बेग्लै म नाटक अचेल यसरी पो सिधाउनु प्रोग्राम कस्तो राम्रो के
amazing personality. यहाँलाई पनि भन्नु न अब यति धेरै जस्तो कलाकारलाई हामीले एकदमै स्ट्रेट फॉरवर्ड टु डाइमेन्शनल मात्र हेर्ने गर्छम तर यो नया तपाईको एकदम हामीले पनि ब्यान ब्यान सुन्ने मौका पायम यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो गुड मर्निङ नेपालमा आइदिनु भयो हेर्नुस कुरा गर्दा गर्दै रमाइलो कुरा गरे समय सकिसक्यो समीर अरिजीलाई अब आउँदो दिनहरुमा यहाँहरुको नया काम नया सुरुवातको लागि पनि फेरि शुभकामना दिन्छौ छिटै नै फेरि हेर्न पाऊ यहाँलाई पर्दामा थैंक यू Thank you so much. Hasta darshakbin, aba hami bida magchau. Kasto ramailo kura bhayo. Aaja malai pani dherai kam choto jasto lagyo. Malai jane manlaina tara pani. Tara yaharko din subha raho shanibarko din positively sochum, positive kaam garau. Thank you so much. Have a good day. Namaskar. नमस्कार हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरुले हेर्न सक्नुहुनेछ तपाईलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनु होला त्यो कमेन्ट सेक्सनमा र युट्युबमा हामीलाई सब्स्क्राइब गर्नुस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ थ्यांक यू फर वाचिंग गुड मर्निंग नेपाल